हेलो एभ्रिवान। अब जुन छ हाम्रो नेक्स्ट जुन छ सोलुसनको यो पार्ट 2 हो। यो अब हामीहरू क्वेसन नम्बर 5 देखि सिक्न गइरहेको छौँ। अब हेर्नुहोस् क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 दिएको छ। क्वेसन नम्बर 5 मा भनेको छ ओपनिङ स्टक भनेको छ। यसको रिक्वायरमेन्ट पहिला पढिहाल्नुहोस्। ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट। त ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्टको फर्मेट बनिसकेको छ। अब हेर्नुहोस् सबभन्दा पहिला दिएको छ डेप्रिसिएसन अन बिल्डिङ 2000। त यहाँ लेख्नुहोस् टु डेप्रिसिएसन अन बिल्डिङ। इन्डाइरेक्ट एक्सपेन्सेस हो। डेप्रिसिएसन अन बिल्डिङ। डेप्रिसिएसन अन बिल्डिङ कति दिएको छ 2000। त्यसपछि दिएको छ प्रोभिजन फर बेड डेट अन डेटर्स 4000। त यहाँ लेखिदिनुहोस् 2। पहिला यहाँ गएर ब्याडेट खोज्नुहोस्। ब्याडेट दिएको छ भने त्यसमा जोडेर लेख्नुपर्छ। ब्याडेट दिएको छैन त डाइरेक्ट लेख्नुहोस् 2 प्रोभिजन फर ब्याडेट। प्रोभिजन फर ब्याडेट। प्रोभिजन फर ब्याडेट कति दिएको छ 4000। त्यसपछि क्लोजिङ स्टक दिएको छ। त यहाँ लेखिदिनुहोस् बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक। क्लोजिङ स्टक दिएको छ हाम्रो कतिको 70000 को। यहाँ दिएको छ क्लोजिङ स्टक, यहाँ दिएको छ, हेरिहाल्नुहोस्। त्यसपछि छ हाम्रो अब एडजस्टमेन्ट सकिसकेपछि सबभन्दा पहिलो स्टेप के गर्नुपर्छ तपाईहरुले? सबभन्दा पहिला फर्मेट बनाउने, त्यसपछि एडजस्टमेन्ट गर्ने, त्यसपछि ट्रायल ब्यालेन्स, त्यसपछि एकाउन्टको प्याकअप गर्नुपर्छ। त सबभन्दा पहिले फर्मेट बनाए, त्यसपछि मैले के गरेँ तपाईको एडजस्टमेन्ट गरेँ, त्यसपछि अब छ ट्रायल ब्यालेन्सको आइटमहरुको पोस्टिङ। त सबभन्दा पहिला दिएको छ 2 ओपनिङ स्टक। ओपनिङ स्टक। ओपनिङ स्टक दिएको छ 64000। त्यसपछि ड्रइङ दिएको छ। त क्यापिटलबाट माइनस हुन्छ, यो यहाँ आउँदैन। पर्चेज दिएको छ। त पर्चेज दिएको छ कति हाम्रो? पर्चेज दिएको छ 2,90,000 को। यहाँ हेर्नुहोस् 2,90,000 को पर्चेज दिएको छ। त लेख्नुहोस् 2 पर्चेज। पर्चेज हेर्ने बित्तिकै तपाईको दिमागमा आउनुपर्छ ओ माई गॉड रिटर्न छ कि छैन। रिटर्न छ भने के गरिदिनु पर्छ? लेस गरिदिने रिटर्न। रिटर्न दिएको छ तपाईको 5000। त यो भयो तपाईको 285,000। त्यसपछि दिएको छ फ्रेट। अब फ्रेट खाली दिएको छ त त्यो ट्रेडिङमा जान्छ। फ्रेट दिएको छ। फ्रेट दिएको छ कतिको हाम्रो 10,000 को। त्यसपछि दिएको छ स्यालेरी। त स्यालेरी लेखिदिनुस्। सैलरीज दिएको छ हाम्रो कतिको 56,000 को। त्यसपछि दिएको छ प्रिन्टिङ एन्ड स्टेसनरी। 2 प्रिन्टिङ एन्ड स्टेसनरी। प्रिन्टिङ एन्ड स्टेसनरी इनडाइरेक्ट एक्सपेन्सेस हो। त्यसपछि डेटर ब्यालेन्स सिटमा, क्याश इन ह्यान्ड ब्यालेन्स सिटमा, बिल्डिङ ब्यालेन्स सिटमा अफिसको रेन्ट दिएको छ, फ्याक्ट्रीको होइन अफिसको। त अफिसको एक्सपेन्सेसहरु इनडाइरेक्ट नेचरको हुन्छ। अफिस रेन्ट 8000 को। त्यसपछि दिएको छ ट्रेड एक्सपेन्सेस। ट्रेड एक्सपेन्सेस दिएको छ। ट्रेड एक्सपेन्सेस कति दिएको छ हेर्नुहोस्। ट्रेड एक्सपेन्सेस दिएको छ 5000 को। त्यसपछि सेलिङ एक्सपेन्सेस दिएको छ। सेलिङ एक्सपेन्सेस दिएको छ 9000 को। खतम। त्यसपछि यहाँ दिएको छ सेल्स। त लेख्नुहोस् बाई सेल्स। रिटर्न दिएको छैन त खाली सेल्स वाला अमाउन्ट लेख्नुहोस्। 4,50,000 रुपैयाँ दिएको छ। हेर्नुहोस् 4,60,000। सेल्स दिएको छ 4,60,000 को। यो हेर्नुहोस् सेल्सको अमाउन्ट 4,60,000। त्यसपछि दिएको छ तपाईको क्यापिटल ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ, क्रेडिटर त्यही जान्छ। कमिसन रिसिभ दिएको छ। त बाई कमिसन रिसिभ। कमिसन रिसिभ गरेको छ। इनडाइरेक्ट नेचरको हो 2000। त्यसपछि हेर्नुहोस् अब एकाउन्टको क्लोजिङ गर्नुहोस्। क्लोजिङ पहिला
यो ट्रेडिङ अकाउन्ट क्लोज गर्नुपर्छ। त यो दिएको छ 4,60,000 प्लस 70,000 माइनस गर्नुपर्छ 64,000, त्यसपछि माइनस गर्नुपर्छ 2,85,000। यो भइहाल्छ तपाईँको 181,000। फेरि गर्नुहोस् 4,60,000, त्यसपछि गर्नुहोस् 4,60,000 दिएको छ। यो कति दिएको छ? 4,60,000 दिएको छ। त्यसपछि हाम्रो जुन छ यो 4,60,000 पछि 4,60,000 प्लस दिएको छ तपाईँको क्लोजिङ स्टक 70,000, 5,30,000 भयो। त्यसपछि दिएको छ 64,000 माइनस गर्नुहोस् 285,000, 181 दिएको छ। 181 181 181 181 181 181 181। त यो भयो तपाईँको ग्रस प्रॉफिट 181 टू ग्रस प्रॉफिट 181,000 और 5,30,000। यहाँ पनि लेखिदिनुहोस् 5,30,000। यहाँ हुन्छ बाई ग्रस प्रॉफिट 181। अब गर्नुहोस् यो भयो 181 प्लस 2,000 माइनस गर्नुहोस् 2,000 माइनस गर्नुहोस् 4,000 माइनस गर्नुहोस् 10,000 माइनस गर्नुहोस् 56,000 माइनस गर्नुहोस् 2,000 माइनस गर्नुहोस् 8,000 माइनस गर्नुहोस् 5,000 अनि माइनस गर्नुहोस् 9,000। यो भयो तपाईँको 87,000 टू नेट प्रॉफिट। टू नेट प्रॉफिट 87,000। यो भयो तपाईँको ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट। वेजेस छुटिरहेको छ 30,000। टू वेजेस 30,000। त 181 बाट 30,000 माइनस गरेपछि 151 151,000। गर्नुहोस् 4,60,000 सेल्स रिटर्न दिएको छ 6,000 को लेस गर्नुपर्छ। यो सेल्स दिएको छ कतिको 4,60,000 मिस्टेक भएको छ 4,60,000 लेस गरिदिनु पर्छ रिटर्न 6,000। त यो भयो तपाईको 254 454 454,000। त यो 454,000 मा प्लस गर्नुपर्छ 70,000। यो भयो 524 524।
यो पनि हुन्छ तपाईको 524 माइनस गर्नुपर्छ 64,000 माइनस गर्नुपर्छ कति 285 माइनस गर्नुपर्छ 30 यो भयो 145 फ्रेट पनि यही लेख्नुपर्छ। टू फ्रेट भयो कतिको 10,000 टू भयो ग्रस प्रॉफिट यो भयो तपाईको 135 ग्रस प्रॉफिट गर्नुपर्छ अब 135 को 135 त्यसपछि यहाँ जुन छ यो फ्रेट यहाँबाट हटाउनु पर्छ फ्रेट अब हेर्नुस् 135,000 प्लस 2,000 माइनस गर्नुपर्छ 2,000 माइनस गर्नुपर्छ 4,000 माइनस गर्नुपर्छ 56,000 माइनस गर्नुपर्छ 2,000 माइनस गर्नुपर्छ 8,000 माइनस गर्नुपर्छ 5,000 माइनस गर्नुपर्छ 9,000 तो यो भयो तपाईको नेट प्रॉफिट आइरहेको छ 51,000 यो भयो तपाईको 137 यो पनि भयो तपाईको 137 यो अलिकति मिस्टेक भयो। त्यसपछि अब नेक्स्ट क्वेसन गर्नुपर्छ क्वेसन नम्बर कति क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 मा भनेको छ रिक्वायरमेन्ट पढ्नुस् ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट त्यसको फर्मेट बनाइसक्यो। अब यसमा दिएको छ पहिला एडजस्टमेन्ट गर्नुपर्छ प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड भनेको छ कति एक्सपायर भयो 1,000 त्यहाँ लेखिदिनुपर्छ 2 प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कतिको एक्सपायर भयो 1,000 त्यसपछि लेख्नुस् एक्चुअल ब्याड डेट कति भएको छ 5,000 पहिला ब्याड डेट दिएको छ भने गएर खोज्नुस् ब्याड डेटलाई लेख्नुपर्छ ब्याड डेट दिएको छैन ब्याड डेट दिएको छैन त 2 लेख्नुस् ब्याड डेट भयो 5,000 को त्यसपछि प्रोभिजन फर डाउटफुल डेट भनेको छ त यहाँ निकालिहाल्नुपर्छ वर्किङ नोटमा प्रोभिजन क्याल्कुलेसन अफ प्रोभिजन वर्किङ नोटमा क्याल्कुलेसन अफ प्रोभिजन यहाँ हेर्नुस् यहाँ डेटर गएर खोज्नुस् डेटर छैन भने बिल्स रिसिभेबल नै भइहाल्छ हाम्रो डेटर दिएको छ डेटर दिएको छ 52,000 को डेटर्स दिएको छ हाम्रो कतिको 52,000 को दिएको छ यो डेटर दिएको छ 52,000 यसबाट लेस गरिदिनु पर्छ ब्याड डेट 1,000 को त यो भयो तपाईको 51,000 अब 51,000 मा जुन दिएको छ यसमा प्रोभिजन काट्नुपर्छ एट द रेट कति % प्रोभिजन बनेको छ 5% तो 51,000 को 5% 51,000 को कति % 5% तो यो भयो तपाईको 2550 यहाँ 8 यहाँ लेखिदिनु पर्छ 2 प्रोभिजन फर ब्याड डेट यो भयो 255 अनि 0 यो भयो। त्यसपछि दिएको छ हाम्रो एक्चुअल ब्याड डेट छ 5,000 ब्याड डेटर्स दिएको छ हाम्रो डेटर्स यो डेटर्स एकचोटि हेर्नुस् त डेटर्स कति दिएको छ डेटर्स दिएको छ 52 बाट हाम्रो एक्चुअलमा कति भयो 5
त 52बाट 5 न माइनस गर्नुपर्छ। त यो गलत भएको छ, 1 माइनस गरेको छ हामीहरू। यहाँ माइनस गर्नुपर्छ 5। त 52बाट 5 गएपछि कति आउँछ भन्नुहोस्? 52बाट 5 माइनस गर्नुहोस्। 52बाट 5 माइनस गरेपछि यो आउँछ 47। अब 47,000 को 5%, यो आयो 2350। यो आयो हाम्रो 2350। 2350 यो भयो हाम्रो 2350। 2350। अब हेर्नुहोस्, त्यसपछि ओपनिङ स्टक दिएको छ त 2 ओपनिङ स्टक। ओपनिङ स्टक दिएको छ 40,000 को। त्यसपछि दिएको छ परचेज कति दिएको छ यहाँ हेरिहाल्नुहोस्, 3,50,000। रिटर्न छैन, परचेज रिटर्न छैन, त यहाँ लेख्नुहोस् 2 परचेज, 3,50,000। त्यसपछि दिएको छ परचेज एक्सपेन्सेस, यही आउँछ 2 परचेज एक्सपेन्सेस। परचेज एक्सपेन्सेस दिएको छ 8,000 को। त्यसपछि म्यानुफ्याक्चरिङ एक्सपेन्सेस यही आउँछ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस दिएको छ 80,000 को। 80,000 भयो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। त्यसपछि फर्निचर छ आउँदैन, डेटर छ आउँदैन, स्यालेरी दिएको छ। स्यालेरी दिएको छ तपाईको कतिको 35,000। त 2 स्यालेरी, 35,000 को स्यालेरी को पेमेन्ट गरेको छ। त्यसपछि प्रिपेड इन्सुरेन्स भइहाल्यो। स्टेसनरी दिएको छ कतिको 5,000। 2 स्टेसनरी दिएको छ 5,000 को। त्यसपछि दिएको छ बाई सेल्स दिएको छ हाम्रो 5 लाख को। रिटर्न छैन, त सेल्स भयो 5 लाख को। त्यसपछि दिएको छ क्यापिटल, त क्यापिटल जान्छ ब्यालेन्स सिटमा। त्यसपछि दिएको छ क्रेडिटर ब्यालेन्स, बिल्स रिसिभेबल त्यही जान्छ। त्यसपछि इन्ट्रेस्ट दिएको छ, यो इन्कम हो, क्रेडिटमा दिएको छ बाई इन्ट्रेस्ट दिएको छ 20,000 को। अब ग्रस प्रॉफिट निकालिहाल्नुहोस्। 5 लाख दिएको छ क्रेडिटमा, माइनस गरिदिन्छु 40,000। त्यसपछि माइनस 3,50,000। त्यसपछि माइनसमा आइहाल्यो 8,000, माइनस गर्दैछु। त्यसपछि माइनस कति 80,000। यो भइहाल्यो तपाईको ग्रस प्रॉफिट 22,000। 2 ग्रस प्रॉफिट 22,000। टोटल भयो 5 लाख। टोटल लेखिदिनुहोस् 5 लाख। ग्रस प्रॉफिट एन्ड लस अकाउन्ट को क्रेडिटमा आइहाल्छ 22,000 को। 22,000 अनि प्लस 20,000 माइनस गर्नुपर्छ 1,000, अनि माइनस गर्नुपर्छ 5,000, माइनस गर्नुपर्छ 2350। त्यसपछि माइनस गर्नुपर्छ 35,000। त्यसपछि माइनस गर्नुपर्छ 5,000। त यसमा आइरहेको छ तपाईको नेट लस आइरहेको छ बाई नेट लस आयो तपाईको 6350। हेर्नुस्, टोटल लेखिदिनुस् 22,000 यो, अनि यो तपाईको 20,000, अनि यो तपाईको 6350। 48,350, 48,350, 48,350। यो भयो तपाईको क्वेशन नम्बर 6। त्यसपछि गर्नुपर्छ हामीहरूले क्वेशन नम्बर 7। क्वेशन नम्बर 7 को रिक्वायरमेन्ट पढ्नुहोस्। रिक्वायरमेन्ट भनेको छ प्रॉफिट एन्ड लस अकाउन्ट, अनि भनेको छ ब्यालेन्स सिट। त पहिला बनाइदिनुपर्छ पहिला फर्स्ट स्टेपमा के गर्नुपर्छ? फर्स्ट स्टेपमा हामीहरूले फर्मेट, त्यसपछि एडजस्टमेन्ट, त्यसपछि ट्रायल ब्यालेन्स।
भनेको छ प्रिपेड इन्सुरेन्स एक्सपायर टु द एक्सपेन्ड, त प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ 3000 को, त यहाँ लेखिदिनु पर्छ टु प्रिपेड इन्सुरेन्स एक्सपायर, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भयो, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कतिको भयो 3000। बैलेन्स सिटमा गएर लेख्नुपर्छ प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स। त प्रिपेड इन्सुरेन्स कति दिएको छ गएर खोज्नुहोस्, यसमा प्रिपेड इन्सुरेन्स दिएको होला कहीँ न कहीँ। प्रिपेड इन्सुरेन्स दिएको छ 8000, 8000 यसबाट लेस गरिदिनुपर्छ जुन एक्सपायर्ड भएको छ, एक्सपायर भएको छ 3000, 8000 प्रिपेड थियो, 3000 एक्सपायर भयो, बाँकी कति रह्यो 5000। त्यसपछि कमिसन अर्न गर्यो, जुन कमिसन कति अर्न गरेको छ 5000, त लेख्नुहोस् बाई कमिसन 5000 कमायो, यो 8 जस्तो लागिरहेको छ 5000। त्यसपछि यो लाइबिलिटिजमा लेख्नुहोस् अनअर्न्ड कमिसन कति छ, अर्न कमिसन गएर खोज्नुहोस् 6000 दिएको छ, 6000 दिएको छ 6000, यसबाट लेस गरिदिनु पर्छ अर्न, अर्न कति गर्यो 5000। अहिले पनि कमाउन कति बाँकी छ, लाइबिलिटी छ हाम्रो 1000। त्यसपछि दिएको छ तपाईलाई यहाँ सन्ड्री एसेस्ट 192, सन्ड्री एसेस्ट 192। त्यसपछि दिएको छ तपाईको यो सन्ड्री लाइबिलिटीज दिएको छ 14000 को, सन्ड्री लाइबिलिटीज 14000। त्यसपछि दिएको छ तपाईको ग्रॉस प्रॉफिट दिएको छ 60000 को, बाई ग्रॉस प्रॉफिट 60000 को। त्यसपछि दिएको छ तपाईको प्रिपेड भइसक्यो, कमिसन भइसक्यो, तपाईको स्यालेरी पहिला दिएको छ एन्ड वेज, पहिला स्यालेरी छ त पीएल मा जान्छ टु स्यालेरीज एन्ड वेजेस, स्यालेरी एन्ड वेजेस दिएको छ 20000 को। अब सब आइटमहरु पोस्टिङ भइसकेपछि नेट प्रॉफिट बताइदिनुस्, यो 60000 अनि प्लस 5000 माइनस गरिदिन्छु 3000, माइनस गरिदिन्छु 20000, यो आयो 42000 नेट प्रॉफिट। टोटल गर्नुस्, टोटलमा कति आयो, यो आयो 65000, 6565 नेट प्रॉफिट। यहाँ कैपिटल दिएको होला कहीं ना कहीं, गएर हेर्नुस् कैपिटल दिएको छ 1,40,000, 1,40,000 यसमा एड गरिदिनु पर्छ नेट प्रॉफिट 42,000, त यो भयो तपाईको 182,000। अब यसको टोटल गर्नुस् 182,000 प्लस 14, त्यसपछि प्लस 1, यो भयो 197। यसको टोटल गरिहाल्नुस् 197, यो भयो हाम्रो क्वेशन नम्बर 7। अब हेर्नुस् क्वेशन नम्बर 8 रिक्वायरमेन्ट पढ्नुस्। क्वेशन नम्बर 8 को रिक्वायरमेन्ट पढ्नुस्। रिक्वायरमेन्टमा के सोधेको छ, प्रॉफिट एन्ड लस अकाउन्ट र बैलेन्स सिट। सबभन्दा पहिला दिएको छ यहाँ अनपेड सैलरी, अनपेड को मतलब आउटस्ट्यान्डिङ, त यहाँ लेख्नु पर्छ टु सैलरी, टु सैलरीज। सैलरी गएर खोज्नुस्, ट्रायल बैलेन्स को डेबिट साइडमा दिएको होला 70000, सैलरी दिएको छ 70000, यसमा एड गरिदिनु पर्छ आउटस्ट्यान्डिङ, दिन बाँकी छ, कति दिन बाँकी छ 2500, त यो भइहाल्यो 72500। यो दिएको छैन त हाम्रो यो के हो, लाइबिलिटीज पनि हो, आउटस्ट्यान्डिङ सैलरी
2500। त्यसपछि दिएको छ अर्को आउटस्ट्यान्डिङ रेन्ट 2000, त गएर रेन्ट खोज्नुहोस्। 24,000 को दिएको छ। टु रेन्ट 24,000 एड गरिदिन्छु आउटस्ट्यान्डिङ 2000, त यो भयो 26,000। आउटस्ट्यान्डिङ छ त हाम्रो लाइबिलिटिज पनि हो। आउटस्ट्यान्डिङ रेन्ट कति 2000। त्यसपछि नेक्स्ट प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ 4500 को। यहाँ लेख्नुहोस् प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ 4500 को। गएर यहाँ प्रिपेड इन्सुरेन्स दिएको होला डेबिट साइडमा गएर खोज्नुहोस् 6000, त यहाँ लेख्नुहोस् प्रिपेड इन्सुरेन्स 6000 लेस गरिदिनु पर्छ एक्सपायर्ड 4500, त बाँकी रह्यो अहिले पनि 1500। अब यो एडजस्टमेन्ट सकिसकेपछि अब गर्नुपर्छ हामीहरूले कुन ट्रायल ब्यालेन्स। सैलरी भयो, रेन्ट भयो, प्रिपेड भयो, डेटर्स श्रेष्ठ हो। डेटर्स कति दिएको छ गएर खोज्नुहोस् 72,500। त्यसपछि हेर्नुहोस् डेटर पछि दिएको छ डिस्काउन्ट एलाउड। त डिस्काउन्ट एलाउड गर्नुहुन्छ त तपाईको के हुन्छ खर्च हुन्छ, एक्सपेन्सेस हो। डिस्काउन्ट एलाउड दिएको छ 3000। त्यसपछि दिएको छ एडभर्टिजमेन्ट 10,000 को। टु एडभर्टिजमेन्ट दियो 10,000 को। त्यसपछि गएर खोज्नुहोस् क्यास दिएको छ 8,000 को। क्यास दिएको छ कति को 8,000। त्यसपछि के दिएको छ क्लोजिङ स्टक दिएको छ 56,800। क्लोजिङ स्टक दिएको छ क्लोजिङ स्टक 56,800। त्यसपछि दिएको छ ल्यान्ड एन्ड बिल्डिङ 1 लाख। त यो भयो तपाईको ल्यान्ड एन्ड बिल्डिङ 1 लाख। त्यसपछि दिएको छ क्रेडिटर दिएको छ कति गएर खोज्नुहोस् 45,000। क्रेडिटर दिएको छ 45,000। त्यसपछि बिल्स पेबल 15,000। बिल्स पेबल जुन छ यो छ 15,000। त्यसपछि हेर्नुहोस् के दिएको छ। त्यसपछि डिस्काउन्ट रिसिभ 2100। डिस्काउन्ट रिसिभ हो भने इन्कम हो। बाई डिस्काउन्ट रिसिभ 2100। त्यसपछि हेर्नुहोस् अर्को क्यापिटल दिएको छ कति को 1,50,000। क्यापिटल दिएको छ 1,50,000। क्यापिटल जहिले पनि इनर कलममा 1,50,000। त्यसपछि ग्रस प्रॉफिट दिएको छ 130। ग्रस प्रॉफिट 138,200। यहाँ लेख्नुहोस् बाई ग्रस प्रॉफिट 138,200। अब निकाल्नुहोस् हेर्नुहोस् नेट प्रॉफिट आइरहेको छ कि नेट लस। 138,200 मा जोड्नुपर्छ 2100 माइनस गर्नुपर्छ 72,500 माइनस गर्नुहोस् 26,000। त्यसपछि माइनस गर्नुहोस् 4500। त्यसपछि 3,000। त्यसपछि माइनस गर्नुहोस् 10,000 24,300। यो आयो तपाईको नेट प्रॉफिट 24,300। टोटल गरिहाल्नुहोस्। यहाँ दिएको थियो 1,38,200 प्लस छ 2100 यो भयो 1,40,300। 1,40,300 यहाँ हुन्छ 1,40,300। अब नेट प्रॉफिट यसमा एड गरिदिनुहोस् क्यापिटलमा
जहिले पनि नेट प्रॉफिट छ भने एड गर्नुस् अनि नेट लस छ भने लेस गर्नुस्। 24,300 24,300 तो 1,50,000 में 24,300 एड गर्नुस्। 174,300। अब इसको पनि टोटल गरिदिनुस्। 15,000 त्यसपछि 45,000 त्यसपछि 2,500 त्यसपछि दिएको छ 2,000 यो भयो 2,38,800 2,38,800 2,38,800 माइनस यो 1,00,000 माइनस 56,800 माइनस 8,000 72,500 त्यसपछि 1,500 एक्ज्याक्ट आइरहेको छ 238,800। यो भयो तपाईको क्वेशन नम्बर 8। अब हामीहरु आइहाल्यौं क्वेशन नम्बर 9। क्वेशन नम्बर 9 हेर्नुस्। सबभन्दा पहिला एडजस्टमेन्ट क्वेशन नम्बर 9 एडजस्टमेन्ट गर्नुस् भनेको छ प्रोभाइड इन्ट्रेस्ट अन क्यापिटल 2.5%। त इन्ट्रेस्ट अन क्यापिटल दिन्छौं भने हाम्रो त्यो के भयो हाम्रो त्यो खर्चा भयो। त 5 लाख दिएको छ यसको 2.5% काट्नुस् 12,500 यहाँ लेख्दिनुस् 2 इन्ट्रेस्ट अन क्यापिटल कसरी निकालेको छु इन्ट्रेस्ट अन क्यापिटल 5 लाख को 2.5% यसरी निकालेको छु। यो भयो तपाईको 12,500। यो दिएको छैन त यो हाम्रो लायबिलिटीज पनि हो। इन्ट्रेस्ट अन क्यापिटल इन्ट्रेस्ट अन क्यापिटल 12,000 यो क्यापिटलमा जोडेर लेख्न पनि सकिन्छ। त्यसपछि दिएको छ ब्याड डेट रिटेन अफ 5% अन डेटर्स। त डेटर्स गएर खोज्नुस् दिएको छ यहाँ सन्ड्री डेटर्स यहाँ दिएको छ सन्ड्री डेटर्स 1,50,000। त 1,50,000 को कति पर्सेंट काट्नु पर्छ 5%। 1,50,000 को 5% काट्नुहुन्छ त यो आइहाल्छ 7,500। यो आयो तपाईको 7,500। त्यहाँ लेख्दिनुस् 2 ब्याड डेट 7,500 यो भयो। त्यसपछि यहाँ लेख्नुस् डेटर्स डेटर्स दिएको थियो हाम्रो कति सन्ड्री डेटर्स दिएको थियो 1,50,000 1,50,000 यसबाट लेस गरिदिनुस् ब्याड डेट कति भयो हाम्रो 7,500। 1,50,000 बाट 7,500 माइनस गर्नुस् 1,42,500 यो भयो। त्यसपछि अन कमिसन जुन कमाएको थिएन त्यो कमाइसक्यो हाम्रो इन्कम हो। बाइ कमिसन कति कमिसन कमाइसक्यो भन्नुस् 15,000। अब जुन कमाएको छैन त्यो हाम्रो लायबिलिटीज हो। त हेर्नुस् गएर भनेको होला यो 20,000 दिएको छ। त यो अन कमिसन 20,000 यसबाट लेस गरिदिनु पर्छ जुन अर्न गरिसक्यो। अर्न कति गर्यो 15,000। अहिले पनि कति कमाउन बाँकी छ 5,000। खतम। फिक्स एसेट अब दिएको छ फिक्स्ड एसेट दिएको छ 4 लाख। त्यसपछि सन्ड्री डेटर भयो अफिस एक्सपेन्सेस 2 अफिस एक्सपेन्सेस कति दिएको छ 1,22,000। त्यसपछि दिएको छ गोडाउन रेन्ट जी रेन्ट गोडाउनको रेन्ट कति दिएको छ 35,000। त्यसपछि अडिट गराएको छ अडिटरले फिस लिन्छ
अडिट फी, अडिट लेख्न आइरहेको छैन सर तपाईँलाई। अडिट फी, अडिट फी भयो तपाईँको कति? अडिट फी दिएको छ 28,000। त्यसपछि दिएको छ क्यास एट ब्याङ्क, क्यास एट ब्याङ्क कति दिएको छ? 72,000। क्यास एट ब्याङ्क दिएको छ 72,000। त्यसपछि दिएको छ 10% इन्भेस्टमेन्ट, 10% इन्भेस्टमेन्ट। यो इन्भेस्टमेन्टमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आएको छ कि छैन गएर क्रेडिट साइडमा हेर्नुपर्छ। दिएको छैन भने त्यो लिन बाँकी छ, त्यो हाम्रो एसेस्ट हो। त यहाँ क्रेडिट साइडमा गएर खोज्नुहोस् इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 10% इन्भेस्टमेन्ट दिएको छ। त जुन इन्भेस्टमेन्ट कम्पनीले गरेको छ त्यसमा रिटर्न कति पर्सेन्ट पाउनुपर्छ? 10%। त त्यो हाम्रो इन्कम हुन्छ। अनि इन्कम कहिले के हुन्छ? क्रेडिट हुन्छ। त क्रेडिट साइडमा ट्रायल ब्यालेन्सको गएर हेर्नुहोस् इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ कि छैन। दिएको छैन भने क्यालकुलेट गरेर लेख्नुपर्छ, त्यो हामीहरूले लिन बाँकी छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छैन। यही वाला जुन दिएको छ यही तपाईँको के हो? हिडन एडजस्टमेन्ट। यसैलाई भन्छ हामीहरू हिडन एडजस्टमेन्ट। यही हो हिडन एडजस्टमेन्ट, यसैलाई भन्छ हिडन एडजस्टमेन्ट। यही हो हिडन एडजस्टमेन्ट, छुपेको छ। त हिडन एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा गिभन छैन, त यहाँ निकाल्नुपर्छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति भइहाल्छ भन्नुहोस्? 1 लाख दिएको छ इन्भेस्टमेन्टको एमाउन्ट, यसमा कति पर्सेन्ट? 10%। 1 लाखको 10% कति आउँछ? 10,000। त यो पैसा पाएको छैन। पाएको छैन भने यहाँ लेख्नुपर्छ पहिला त हाम्रो यो इन्कम हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति भयो? 10,000। पाएको छैन त यो हाम्रो एसेस्ट पनि हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 10,000। यही हो हिडन एडजस्टमेन्ट। त्यसपछि दिएको छ क्यापिटलमा 5 लाख। क्यापिटल जहिले पनि इनर कलममा, क्यापिटलमा दिएको छ 5 लाख, इनर कलममा लेख्नुहोस्। त्यसपछि दिएको छ कमिसन जुन कमाएको थिएन त्यो रेकर्ड भइसक्यो, क्रेडिटर। क्रेडिटर क्रेडिटर कति दिएको छ गएर हेर्नुहोस्, क्रेडिटर दिएको छ 2 लाख। त्यसपछि दिएको छ तपाईको ग्रस प्रोफिट। यहाँ भइहाल्छ तपाईको ग्रस प्रोफिट। कुनै आइटम छुटेको छैन, एकचोटि हेरिहाल्नुहोस्। 187। अब गएर या त नेट प्रॉफिट हुन्छ या त नेट लस हुन्छ। मलाई लाग्छ यसमा नेट प्रॉफिट नै हुन्छ, इन्कम बढी छ। 187 प्लस 15,000 प्लस 10,000 माइनस गर्नुपर्छ 12,500 माइनस गर्नुपर्छ 7,500 माइनस गर्नुपर्छ 1,22,000 माइनस गर्नुपर्छ 35,000 माइनस गर्नुपर्छ 28,000। यो भयो तपाईको ग्रस नेट प्रॉफिट आइरहेको छ 7,000। यो टोटल गरेर आफै लेखिहाल्नुहोस्। सर होइन त्यस्तो हुँदैन, तपाईँ आफै लेख्नुहोस्। 187,000 यो 15,000 अनि यो 10,000, 2,12,000। यहाँ पनि 2,12,000 खतम। त्यसपछि नेट प्रॉफिट आयो त यसमा एड गरिदिनु पर्छ। नेट प्रॉफिट एड गरिदिनुस् 7,000। त 5 लाखमा 7,000 एड गरिदिनुस् त भइहाल्छ 5,07,000। 5,07,000 प्लस यो भयो 2 लाख प्लस 12,500 प्लस यो भयो 5,000, यो भयो 7,24,500। 7,24,500 7,24,500 यहाँ पनि लेखिदिनु 7,24,500। यो भेरिफाई गरिहाल्नुहोस्। 4 लाख त्यसपछि 1 लाख त्यसपछि 10,000 त्यसपछि 72,000 त्यसपछि दिएको छ 1,42,500। ठिक आइरहेको छ। यो भयो तपाईको क्वेशन नम्बर 9। अब छ क्वेशन नम्बर 10। 10 10 नम्बरमा आइसक्यो। 10 नम्बर 10
क्वेश्चन नंबर 10 त पहिला के बनाउनु पर्छ स्टेप नंबर 1 फर्मेट बनाउनुहोस् स्टेप नंबर 2 एडजस्टमेन्ट गर्नुहोस् स्टेप नंबर 3 ट्रायल ब्यालेन्सको आइटमहरुको के गर्नुहोस् पोस्टिङ गर्नुहोस् अब हेर्नुहोस् त सबभन्दा पहिला एडजस्टमेन्ट गर्नुपर्छ एडजस्टमेन्ट नंबर 1 भनेको छ ब्याडेट एन्ड क्रिएट ब्याडेट भनेको छ 2000 अब प्रोभिजन भनेको छ 10% अन डेटर्स त डेटर्स गएर खोज्नुहोस् डेटर्स दिएको छैन सर डेटर दिएको छैन डेटर दिएको छ डेटरको यहाँ नाम लेख दिएको छ डेटरको अर्को नामले पनि चिनिन्छ बुक डेट यही हो डेटर बेटे बुक डेटको मतलब हुन्छ डेटर्स बुक डेटको मतलब हुन्छ डेटर बुक डेटको मतलब डेटर हुन्छ यो हो डेटर्स त यहाँ हेर्नुहोस् भनेको छ त यहाँ पहिला प्रोभिजन निकालिहाल्नुहोस् क्याल्कुलेसन अफ प्रोभिजन निकाल्नुहोस् क्याल्कुलेसन अफ प्रोभिजन निकाल्नुहोस् त यहाँ दिएको छ तपाईलाई पहिला गएर खोज्नुपर्छ बुक डेट कति दिएको छ 52000 त यहाँ लेख्नुपर्छ डेटर्स दिएको छ कतिको 52000 यसबाट लेस गरिदिनुपर्छ ब्याड कति छ 2000 यो कति भइहाल्छ तपाईको यो भइहाल्यो माइनस गरेर 50000 यसमा बनाउनु पर्छ प्रोभिजन बनाउनु पर्छ जुन ब्याडेट माइनस गरेर आउँछ त 50000 को 10% काट्नुहुन्छ त यो आइहाल्छ कति 5000 त यहाँ हेर्नुहोस् पहिला लेखिदिनु पर्छ यहाँ पहिला ब्याडेट छ ओल्ड ब्याडेट गएर खोज्नुहोस् डेबिट साइडमा दिएको होला भने डेबिट साइडमा होला त ब्याडेट दिएको छैन भने 2 नयाँवाला ब्याडेट लेखिदिनुस् नयाँवाला ब्याडेट लेख्नुस् 2000 एड गरिदिनुस् प्रोभिजनलाई एड गरिदिनुस् प्रोभिजन निस्केर आयो 5000 टोटल भयो 7000 हेर्नुस् अब यहाँ लेख्नुस् के डेटर्स चाहे बुक डेट 52000 यसबाट लेस गर्नुपर्छ के लेस गर्नुपर्छ ब्याडेट यसबाट ब्याडेट लेस गर्नुस् 2000 यसबाट के लेस गर्नुपर्छ भन्नुस् प्रोभिजन कति 7000 यो दुवै माइनस गरेर आयो तपाईको कति 45000 यो भयो त्यसपछि हेर्नुस् त्यसपछि गुडविल रिटर्न अफ को मतलब एमोर्टाइजेसन गुडविलको भेल्युमा कमी आयो त यहाँ गुडविलको भेल्यु गएर खोज्नुस् गुडविलको भेल्यु कति दिएको छ त गुडविलको जुन छ भेल्यु दिएको छ यहाँ दिएको छ गुडविलको भेल्यु त गुडविल यहाँ छ गुडविल छ कतिको 40000 त यहाँ गुडविलमा बनेको छ एमोर्टाइज गर्नको लागि कति पर्सेन्ट 20% त 20% त 40000 को 20% काट्नुहुन्छ त यो आइहाल्छ 8000 2 एमोर्टाइजेसन अन गुडविल कति भयो 8000 अब हेर्नुस् गुडविल त हाम्रो एसेट हो त पहिला लेखिदिनु पर्छ यहाँ गुडविल दिएको छ कतिको भन्नुस् गुडविल दिएको छ तपाईको 40000 यसबाट लेस गरिदिनु पर्छ एमोर्टाइजेसन जुन छ यो लेस गरिदिनुस् 8000 त यो भइहाल्छ तपाईको कति 32000 यो भयो 32000 यसरी गर्नुस् त्यसपछि दिएको छ तपाईको अर्को एप्रिसिएसन भएको प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ 40000 त प्रिपेड इन्सुरेन्स गएर खोज्नुस् कति दिएको छ 48000 को दिएको छ प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ यहाँ लेख्नुस् टु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कतिको प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ 40000 टोटल प्रिपेड इन्सुरेन्स कति थियो 48000
टोटल थियो तपाईँको 48,000। 48,000बाट कति एक्सपायर भयो? 40,000। त अहिले पनि कति बाँकी छ भन्नुहोस्? अहिले पनि कति बाँकी छ? यहाँ लेख्नुहोस् प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स टोटल प्रिपेड इन्सुरेन्स थियो 48,000। यसबाट लेस गरिदिनुपर्छ एक्सपायर्ड जुन भएको छ। एक्सपायर कति भइहाल्यो? 40,000। त अहिले पनि कति बाँकी छ भन्नुहोस्? 8,000। यसरी गर्नुहोस्। त्यसपछि दिएको छ हेर्नुहोस् अर्को भनेको छ एप्रिसिएट ल्यान्ड एन्ड बिल्डिङ बाई 10%। त ल्यान्ड एन्ड बिल्डिङको भ्यालु एप्रिसिएट गर्नु छ, त यो हाम्रो इन्कम हो। त यहाँ लेख्नुहोस् बाई एप्रिसिएसन। एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ। यो लाल बाबु होइन, एल मतलब लाल, बी मतलब बाबु। यो त मेरो नाम हो लाल बाबु। लाल बाबु मतलब यो होइन। एल मतलब ल्यान्ड, बी मतलब बिल्डिङ। यहाँ हेर्नुहोस् 20%। त ल्यान्ड एन्ड बिल्डिङको भ्यालु गएर खोज्नुहोस्। ल्यान्ड एन्ड बिल्डिङको भ्यालु दिएको छ कति? 15 लाख। त 15 लाखको 20% काट्नुहुन्छ, 15 लाखको 10%, त यो आइहाल्छ तपाईँको 1,50,000। यो भयो तपाईँको 1,50,000। हेर्नुहोस् पहिला ल्यान्ड एन्ड बिल्डिङ कतिको थियो? ल्यान्ड एन्ड बिल्डिङ थियो हाम्रो 15 लाखको। यसमा एड गर्नुपर्छ एप्रिसिएसन। भ्यालु इन्क्रिज हुन्छ त एड गर्ने, डिक्रिज हुन्छ त लेस गर्ने। यो भयो एडिसन। त 15 लाखमा 1,50,000 जोडेपछि यो भयो 16,50,000। यो भयो एप्रिसिएसन। त्यसपछि रेन्ट पेएबल। पेएबल मतलब आउटस्ट्यान्डिङ। पेएबल मतलब आउटस्ट्यान्डिङ। त रेन्ट पेएबल। त यहाँ लेख्नुहोस् टु रेन्ट। पहिला रेन्ट गएर खोज्नुहोस्। ट्रायल ब्यालेन्समा दिएको होला, कहीँ न कहीँ डेबिट साइडमा रेन्ट दिएको होला। त रेन्ट दिएको छ 15,000। रेन्ट दिएको छ कतिको? 15,000। यसमा एड गरिदिनु पर्छ आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ कति छ? 5,000। 15 र 5 20। जुन आउटस्ट्यान्डिङ छ त्यो हाम्रो लाइबिलिटिज हो। त यहाँ लेखिदिनु पर्छ आउटस्ट्यान्डिङ रेन्ट। आउटस्ट्यान्डिङ रेन्ट कति बाँकी छ अहिले पनि पेमेन्ट गर्न? 5,000। त्यसपछि भयो एडजस्टमेन्ट खतम। एडजस्टमेन्ट भयो खतम। अब गर्नु छ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्समा दिएको छ मेसिनरी। मेसिनरी दिएको छ। मेसिनरीको भ्यालु कति दिएको छ? 2 लाख। त्यसपछि दिएको छ जेनरल एक्सपेन्सेस। त टु जेनरल एक्सपेन्सेस। जेनरल एक्सपेन्सेस। जेनरल एक्सपेन्सेस दिएको छ तपाईँको 25,000। त्यसपछि दिएको छ गुडविल भइहाल्यो, रेन्ट पनि भइहाल्यो। ड्रइङ दिएको छ। त ड्रइङ पहिला क्यापिटल गएर खोज्नुहोस्। त क्यापिटल कतिको दिएको छ? 16 लाख। त यहाँ लेख्नुहोस् क्यापिटल। यहाँ लेखिदिनु पर्छ इनर कलममा क्यापिटल दिएको छ 16 लाखको। यसबाट लेस गरिदिनु पर्छ ड्रइङ्स। जुन ड्रइङ्स भयो त्यसलाई के गरिदिने? लेस। त ड्रइङ कति दिएको छ गएर हेर्नुहोस्। ड्रइङ्स दिएको छ 40,000। त यो ड्रइङ यसबाट के गरिदिनु पर्छ? लेस 40,000। यो भयो ड्रइङ भयो 40,000। त्यसपछि हेर्नुहोस् अर्को ड्रइङ भयो। त्यसपछि रेन्ट भयो। त्यसपछि गुडविल भयो। गुड्स लस्ट बाई फायर। आगो लागेर हाम्रो नुकसान भएको छ 4,000 को। गुड्स लस्ट बाई फायर। गुड्स लस्ट बाई फायर कतिको? 4,000। त्यसपछि दिएको छ 10% इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ कि छैन? गएर खोज्नुहोस्। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ कि छैन? गएर खोज्नुहोस्। यो इन्ट्रेस्ट दिएको छ कि छैन? गएर खोज्नुहोस्। यहाँ दिएको छ हेर्नुहोस्। यो भनेको छ यो हाम्रो 10% जुन इन्भेस्टमेन्ट दिएको छ, यो 10% इन्भेस्टमेन्ट कतिको इन्भेस्टमेन्ट गरेको छ हामीहरू? 1 लाख।
त्यसमा रिटर्न कति आउँछ 10%। 1 लाखको 10% काट्नुहुन्छ त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आउनुपर्छ 10,000। त इन्ट्रेस्ट गएर हेर्नुहोस् कति दिएको छ क्वेसनमा। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति दिएको छ 9,000। त अहिले पनि कति बाँकी छ 1,000। त यही हो तपाईँको के हिडन एडजस्टमेन्ट। यही वाला हो तपाईँको हिडन एडजस्टमेन्ट। यही हो हिडन एडजस्टमेन्ट। यो एडजस्टमेन्टमा दिएको हुँदैन, यो ट्रायल ब्यालेन्समा दिएको हुन्छ। त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो 1 लाखको 10% 10,000। रिसिभ कति भइसकेको छ, रिसिभ भइसकेको छ 9,000। अहिले पनि बाँकी छ 1,000, अहिले पनि बाँकी छ। एक्रिउड ड्यू अहिले पनि बाँकी छ, अहिले पनि बाँकी छ। एक्रिउड पनि भन्न सकिन्छ, एक्रिउड चाहे रिसिभेबल भन्न सकिन्छ। अहिले पनि 1,000 बाँकी छ। त यहाँ लेख्नुपर्छ, यहाँ लेख्नुपर्छ बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेख्नुपर्छ। कति पाइसकेको छ 9,000। एड गर्नुपर्छ जुन पाएको छैन रिसिभेबल, एड गर्नुपर्छ कति 1,000। त टोटल कति भयो 10,000। जुन पाएको छैन त्यो हाम्रो के हो एसेस्ट पनि हो। त यहाँ लेख्नुहोस् 10% इन्भेस्टमेन्ट। त्यसपछि लेख्नुहोस् इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। 10% इन्भेस्टमेन्ट कति छ तपाईँको 1 लाख। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति बाँकी छ लिन 1,000। अब भएर भयो, अब भयो। त्यसपछि दिएको छ तपाईँलाई प्रिपेड इन्सुरेन्स भइहाल्यो, ल्यान्ड एन्ड बिल्डिङ भइहाल्यो। ल्यान्ड एन्ड बिल्डिङ मैले गरिदिएको छु, ल्यान्ड एन्ड बिल्डिङ भइहालेको छ। बुक डेट भइहालेको छ। क्लोजिङ स्टक, त क्लोजिङ स्टक त हाम्रो के हो एसेस्ट हो। त यहाँ लेखिदिनु पर्छ क्लोजिङ स्टक। क्लोजिङ स्टक, क्लोजिङ स्टक कतिको दिएको छ गएर हेर्नुहोस् 50,000। क्लोजिङ स्टक दिएको छ 50,000। त्यसपछि गएर हेर्नुहोस् अब क्यापिटल भइसक्यो। ट्रेड क्रेडिटर, ट्रेड क्रेडिटर, ट्रेड क्रेडिटर, ट्रेड क्रेडिटर कति दिएको छ गएर खोज्नुहोस्। ट्रेड क्रेडिटर दिएको छ 70,000। त्यसपछि गएर हेर्नुहोस् इन्ट्रेस्ट भइहाल्यो। प्रोभिजन फर ब्याड डेट, त यहाँ लेखिदिनुहोस् बाई प्रोभिजन फर ब्याड डेट। प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट कति दिएको छ 4,000। त्यसपछि बिल्स पेबल, बिल्स पेबल, पेबल मतलब लाइबिलिटिज आउटस्ट्यान्डिङ दिन बाँकी छ। बिल्स पेबल कति दिएको छ 96,000। बिल्स पेबल दिएको छ 96,000। त्यसपछि दिएको छ बाई ग्रस प्रॉफिट, ग्रस प्रॉफिट, ग्रस प्रॉफिट दिएको छ तपाईँको कति 2,95,000, 295,000। यो भयो ग्रस प्रॉफिट। खत्म बेटे, खत्म खत्म खत्म। यो क्वेसनको त आखिरी सास चलिरहेको छ। अब हेर्नुहोस् नेट प्रॉफिट आउँछ कि नेट लस आउँछ क्याल्कुलेसन गर्नुपर्छ। मलाई त लागिरहेछ नेट प्रॉफिट आउँछ। सर तपाईँले किन लागिरहेको छ कि इन्कम साइडमा बढी अमाउन्ट छ, एक्सपेन्सेस साइडमा कम अमाउन्ट छ। त इन्कम बढी एक्सपेन्सेस कम त नेट लस, सरी नेट इन्कम बढी एक्सपेन्सेस कम त नेट प्रॉफिट। इन्कम कम एक्सपेन्सेस बढी त नेट लस। यहाँ छ तपाईँको 295,000 प्लस 150,000। त्यसपछि दिएको छ 10,000। त्यसपछि दिएको छ 4,000। अनि यो भयो तपाईँको 459। टोटल भयो 459,000। माइनस गर्नुहोस्, माइनस गर्नुहोस् 7,000, माइनस गर्नुहोस् 8,000, माइनस गर्नुहोस् 40,000, माइनस गर्नुहोस् 20,000, माइनस गर्नुहोस् 20,000, माइनस गर्नुहोस् 25,000 अनि माइनस गर्नुहोस् 4,000। यो भइहाल्यो 355 नेट प्रॉफिट। यहाँ लेख्नुहोस् 2 नेट प्रॉफिट 355,000।
यो भयो नेट प्रॉफिट। अब यहाँ नेट प्रॉफिट दिएको छ त क्यापिटलमा के गर्नुपर्छ 8, यहाँ गर्नुपर्छ 8 नेट प्रॉफिट कति 355,000। अब गर्नुहोस् प्लस गर्नुहोस् 16 लाख माइनस गरिदिनुहोस् 40,000, यो भइहाल्यो 19,15,000, यो भयो 19,15,000, यो भयो। त्यसपछि हेर्नुहोस् अब यसको टोटल गरिहाल्नुहोस्, टोटल गर्नुहोस् 19,15,000 प्लस 96 प्लस 70 प्लस 5, यो भयो 20,86,000, 20,86,000, 20,86,000, यो भयो तपाईँको 20,86,000, 20,86,000, यो पनि आउनु पर्छ, आएन भने गल्ती छ। 20,86,000 सर चेक गर्नुहोस्, चेक गरिरहेको छु। पहिला माइनस गर्नुपर्छ 165, त्यसपछि माइनस गर्नुपर्छ कति मेसिनरी 2 लाखको, त्यसपछि माइनस गर्नुपर्छ 1 लाख, त्यसपछि माइनस गर्नुपर्छ 1,000, त्यसपछि माइनस गर्नुपर्छ 32,000, त्यसपछि माइनस गर्नुपर्छ कति 45,000, त्यसपछि माइनस गर्नुपर्छ कति 8,000, त्यसपछि माइनस गर्नुपर्छ कति 50,000, त्यसपछि माइनस गर्नुपर्छ कति 148, 16,50,000। ठिक छ, यो आयो तपाईँको के क्वेसन नम्बर 10 को सोलुसन। त क्वेसन नम्बर आज गऱ्यौँ हामीहरू कतिदेखि कतिसम्म 5, क्वेसन नम्बर 5 भयो, क्वेसन नम्बर 6 भयो, क्वेसन नम्बर 7 भयो, क्वेसन नम्बर 8 भयो, क्वेसन नम्बर 9 भयो, क्वेसन नम्बर 10 भयो। सर जम्मा जम्मी हामीहरू क्वेसन गरेको छौँ आज 6 वटा। अब जुन छ अर्को क्वेसन्सको सोलुसन तपाईहरूलाई म नेक्स्ट क्लासमा गराइदिन्छु। क्वेसन नम्बर 6 सम्म गरेर पहिला आफै ट्राई गर्नु होला, ट्राई गरेर त्यसपछि आएन भने मात्रै यो जुन छ सोलुसनबाट हेर्नु होला। थ्याङ्क यू भेरी मच।